वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोयाको बचाउमा बोलेको प्रति क्षमा याचना गरेका छन्। कार्यक्रमका लागि अस्ट्रेलिया पुगेका उनीहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी मागेका हुन्। नमस्कार, म किशन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोइया पक्राउ परेपछि कान्तिपुर टिभीले म जोडीसँग प्रतिक्रिया लिएको थियो। त्यसमा उनीहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोइयाले लडेको भन्दै उनको निर्दोषिताको वकालत गरेका थिए। उनीहरूको अभिव्यक्ति निकै विवादमा परिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा आरोपीको बचाउ गरेको भन्दै दुवैको आलोचना भएको छ। महजोडीले आफूहरूबाट त्रुटि भएको स्वीकार गरेका छन्। अपरझट प्रतिक्रिया दिनुपर्दा अल्मलिएको उनीहरूको प्रष्टीकरण छ। मदन कृष्णले भनेका छन्, अस्ति नै हामी एउटा एफएममा बसेर अस्ट्रेलिया आउने विषयमा छलफल गरिरहेका थियौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को अदालतमा विचाराधीन विषयमा पत्रकार साथीहरू बसेर कुराकानी गरिरहनु भएको रहेछ। एउटा मुडमा बसिरहेको बेला अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी अकमकियौँ के बोल्ने कसो बोल्ने भनेर। अपरझट बोल्दा केही त्रुटि हुन गएको महसुस भएको छ। हरिवंशले थपेका छन्, अदालतमा विचाराधीन मुद्दाको विषयमा नबोलेको भए हुन्थ्यो। हामीबाट त्रुटि भयो, आफ्नै मान्छे सम्झिएर माया गरिदिनु भएको छ। सबै कुरा बिर्सिएर माफी दिन अनुरोध गर्दछौँ। महजोडीको अभिव्यक्ति विवादित भएपछि उनीहरूको अस्ट्रेलियाको कार्यक्रम पनि प्रभावित भएको छ। उनीहरूको सोमा आउन टिकट काटेका धेरैले धमाधम टिकट रद्द गरिरहेका छन्। यसबाट दबाबमा परेपछि महजोडीले मुख खोलेका हुन्। नमस्कार नमस्कार। अस्ति नै हामी दृष्टि आफूमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरजत टिममा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यो के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अकमक अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुनेखेरि बोल्दाखेरि महसुस गरेको छौँ। र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोल्याएर नै हुन्थ्यो, यो हामीबाट त्रुटि भयो बोल्नु नपरे। त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु। तपाईँले समझदारी मिलेर धन्यवाद।